कोभिडको अहिलेको जुन जोखिमको अवस्था छ, यसमा चाहिँ हामीले के कस्तो प्रिकसनहरू लिन जरुरी छ? लक्षण देखियो भने कोभिड हुने सम्भावना कति हो र कोभिडको कुन केसहरू जटिलतातिर जान्छ? धेरै प्रश्नहरू मैले फेसबुकमा जुन पाइरहेको छु त्यसको उत्तर म यो भिडियोमा दिन खोजिरहेको छु। सबभन्दा पहिलो जानकारी के हुनुपर्छ भने कोभिडमा जुन 3 हप्ता हुन्छ, पहिलो हप्ता लक्षणको हप्ता हुन्छ, दोस्रो हप्ता जटिलताको हप्ता हुन्छ र तेस्रो हप्ता रिकभरीको अवस्था हुन्छ। अब हामीले के बुझ्नुपर्छ भने पहिलो हप्तामा विशेष गरेर जिउ दुख्ने, टाउको दुख्ने, खुट्टा खोकी लाग्ने, ज्वरो आउने, अलिअलि खोकी लाग्ने, घाँटी दुख्ने जति पनि लक्षणहरू छ, जुन व्यक्तिलाई निको हुने सम्भावना छ उनीहरूलाई 2-3 दिनमा रिकभर भइहाल्छ। 2-3 दिन, 4 दिन, 5 दिन, 6 दिनमा, पहिलो हप्तामा अधिकांश माइल्ड सिम्टम भएको कोभिडको बिरामीहरू रिकभर गर्छन्, उनीहरूलाई समस्या आउँदैन। प्रश्न यति मात्रै हुन्छ कि उसले अरूलाई सार्यो कि सारेन र ऊ कति डरायो र कति आत्तियो। अहिलेको अवस्था के छ भने अधिकांश नेपालमा जुन कोभिड अहिले हामी देखिरहेछौँ, विशेष गरी यङ जेनेरेसनमा 50 इयर्स भन्दा मुनि जोखिम नभएका अधिकांश ठिक भइरहेछ। यतिसम्म कि मेरा मुटु रोगीहरू जुन मेरो सम्पर्कमा आउनु भएको छ कोभिड पोजिटिभ भएपछि, उहाँहरूमध्ये पनि अधिकांशले रिकभर गर्नु भएको छ विदाउट एनी प्रब्लम। सो जुन यो माइल्ड जुन मेजोरिटी छ त्यो अटोमेटिक रिकभर हुन्छ पहिलो हप्तामा, तर मेन समस्या सुरु हुन्छ दोस्रो हप्तामा। कहिले काहीँ के हुन्छ भने पहिलो हप्तामा तपाईँको लक्षण ठिक भयो र तपाईँ एकदम अब रिल्याक्स भइहाल्नुभयो अनि त्यसपछि जटिलता बिस्तारै बिस्तारै भित्रभित्रै देखिसक्छ। अब त्यसपछि एकचोटि जटिलता भएपछि यति चाँडो बिग्रिन्छ कि कहिलेकाहीँ उपचार समयमै नपाएर दुर्घटना पनि हामी धेरै प्रशस्त केसहरू हामी सुनिसक्यौँ, देखिसक्यौँ। सो यसमा चाहिँ कुन केस दुर्घटनातिर जान्छ, जटिलतातिर जान्छ, त्यो अहिलेसम्म जति हामीले जानकारी अध्ययन र एक्सपिरियन्सले बिरामीको कुराहरूबाट हामीले के भेटाएको छौँ भने, यदि ज्वरो तपाईँको कम भइरहेको छैन, 4-5 दिन, 6 दिन, 7 दिन लगातार ज्वरो आइरहेछ, या ज्वरो सुरुको 1-2 दिनमा ज्वरो आयो ठिक भयो र फेरि 5-6 दिनपछि 3-4 दिनपछि फेरि ज्वरो आउन थाल्यो भने यसको मतलब बुझौँ कि लङ्समा फोक्सोमा यसले असर गरिसकेको छ। दोस्रो कुरा, यदि खोकी ज्वरो सँगसँगै सुरुमा खोकी थिएन तर दोस्रो हप्तामा खोकी पनि आउन थाल्यो र खोकी पनि बढ्दै गइरहेछ भने हामीले सोच्नुपर्छ कि यो जटिलतातिर जान सक्छ भनेर, किनभने खोकी एउटा फोक्सोको इम्पोर्टेन्ट लक्षण हो, फोक्सोमा इन्भल्भमेन्ट हुनु। तर कहिलेकाहीँ घाँटीमा मात्रै समस्या भएर पनि इरिटेसनले खोकी भइराखेको धेरै हुन्छ, तर खोकी हुँदैमा आत्तिनु हुँदैन। तर यदि हामी 3-4 दिन, 5 दिन ज्वरो आइसक्यो, खोकी पनि लागिरहेछ भने प्रत्येक बिरामीले आफ्नो सेचुरेसन जुन हुन्छ अक्सिजनको नाप्ने, त्यो सेचुरेसन नाप्न जरुरी हुन्छ। यो किन इम्पोर्टेन्ट छ भने एउटा त हामीलाई बेसलाइन कति छ, कोही नर्मल व्यक्तिको 95 देखि 100 सम्म हुन्छ, तर कसै कसैको नेचुरली पनि 92-93 हुनसक्छ। अब 95 भन्दा मुनि हुनु भएन, 95 भन्दा मुनि हुनुको मतलब तपाईँको फोक्सोमा असर गरेको छ भने बुझिन्छ। अब यस्तो बेलामा हामीले के हेर्नुपर्छ भने, हामीलाई कोभिडको लक्षण शङ्का हुनसाथ हामीले आफ्नो सेचुरेसन कति छ, तपाईँ पहिला नाप्नु भएको छैन भने नापिहाल्नुहोस् कि बेस लाइन कति छ, फोक्सोमा असर हुनुभन्दा अगाडि कति छ। त्यसपछि सेचुरेसन यदि पहिला 96-97 थियो र अब यदि घट्न थालेछ भने हामी एकदम केयरफुल हुनुपर्छ, यो जटिलतातिर जाँदैछ भने बुझ्नु पर्यो 95 भन्दा मुनि। तर हामी के देख्छौँ भने कहिलेकाहीँ त्यो सेचुरेसन नाप्ने जुन मेसिन छ पल्स अक्सिमिटर, त्यो पनि गलत दिन सक्छ। यदि नेल पलिस लगाइएको छ, राम्ररी फिट भएन, कसैको मुटुको धड्कन इरेगुलर छ, फास्ट छ भने कहिलेकाहीँ यसले रङ पनि देखाउन सक्छ। त्यसैले तपाईँ फरक फरक औँलामा लगाएर चेक गरेर हेर्नुहोस् र वेब्सहरू राम्ररी त्यसमा आइरहेछ कि छैन, त्यो राम्ररी आछ अनि एउटै भ्यालु यदि कन्स्टेन्टली दिइरहेछ भने त्यो सही रिडिङ हो, यो चाहिँ बुझ्न जरुरी छ। त्यसपछि एक्सरे यदि गरियो भने, कसैलाई सुरुकै 2-3 दिन, 4 दिनमै एक्सरे अधिकांश व्यक्तिलाई जरुरी हुँदैन, तर यो सेकेन्ड विक यदि 5-6 दिनसम्म तपाईँको समस्या यदि लम्बिँदै गइरहेछ भने एक्सरे गर्न जरुरी हुन्छ। तर एक्सरे चाहिँ एक्सरेमा सबै केसमा निमोनियाका प्याचेजहरू नदेखिन सक्छ, यसको लागि जुन एचआरसिटी हुन्छ, सिटी स्क्यान छातीको गर्ने, त्यतातिर जानुपर्ने हुन्छ। र छातीको सिटी स्क्यान गरेर हामी पत्ता लगाउन सक्छौँ कि यो बिरामीलाई जटिलतातिर जाने सम्भावना छ कि छैन। मैले कतिवटा
मुटु रोगी डायबिटिज का बिरामीहरुलाई मैले हेरे ज्वरो आइराछ लाइटली लिइरहनु भएको छ हैन मेरो ठीक छ केही छैन अलिअलि ठीक भयो डाक्छ खोकी छ अलि खखार आउँछ तर जब सिटी स्क्यान गरियो सिटी स्क्यानमा प्रब्लम आयो अक्सिजन घट्न थाल्छ अनि अक्सिजन यति चाँडो घट्न सक्छ कि 12 घण्टा 24 घण्टा भित्र तपाईलाई के रे भेन्टिलेटर को आवश्यकता एकदम हाई अक्सिजन को आवश्यकता हुन सक्छ त्यसैले हामी चाहिँ यो सेकेन्ड वीक एकदम वाचफुल हुनुपर्छ जस्तो लाग्छ र केही रगत का जाँचहरू पनि हुन्छ जसले चाहिँ प्रिडिक्ट गर्न सक्छ कि यो बिरामीलाई कम्प्लिकेसन जटिलता दिन जान सक्छ त्यसैले अब सबै बिरामी जुन हामीले माइल्ड सिम्पटम भन्छौं उनीहरूलाई यो कुनै टेस्ट को जरुरी हुँदैन तर यदि जो जोखिममा पर्नु हुन्छ कस्तो बिरामीलाई यो टेस्टहरू जरुरी हुन्छ या डाक्टरसँग जचाउनु पर्छ कोभिडको लक्षण देखियो भने जस्तै कसैको उमेर बढी छ र दीर्घ रोगीहरू हुनुहुन्छ भने र मैले अघि भने कि ज्वरो चाहिँ 4-5 दिन लगातार हाई ग्रेड फिभर र त्यो ठीक हुँदैन कम भइरा छैन सँगसँगै खोकी पनि आउन थाल्यो र अरु चाहिँ आफूलाई एकदम वीकनेस कमजोरी हुन लाग्यो अनि अक्सिजन को मात्रा 95 को लेभलमा 95 भन्दा मुनि आयो भने तपाईं बुझ्नुस् कि एउटा डाक्टरसँग सम्पर्क चाहिँ गर्न जरुरी हुन्छ अब यहाँ अहिले धेरै कन्फ्युजन के भइराछ भने पीसीआर जाँच गर्ने कि नगर्ने मलाई धेरै प्रश्न आछ कि उहाँहरूलाई पनि लाग्छ कि यो कोभिड को लक्षण हो नलेज छ सबैलाई तर पीसीआर नगर्दाखेरि पनि हुन्छ कि हुँदैन भने यो प्रश्न छ धेरै जनाको अब पीसीआर जाँच आजको दिनमा गर्ने कि नगर्ने एउटा इम्पोर्टेन्ट क्वेशन हुन सक्छ अब हेर्नुस् मानौ कि मलाई ज्वरो आयो रुगा खोकी लाग्यो म 2-3 दिनमा म बेटर भइहाले 3-4 दिनमा अनि दुर्भाग्यवश म रिस्क वाला कैटेगोरी में परे मेरो सेकेंड वीक में मलाई जटिलता आउन थाल्यो मलाई अचानक 7-8 दिन में मैले अक्सिजन नापे मलाई खोकी आउन थाल्यो अनि म चाहिँ अक्सिजन मेरो घट्न थाल्यो भने म त हस्पिटल दौड्नु पर्छ हस्पिटल दौड्यो भने अहिलेको अवस्थामा जुन 3 प्रमुख उपचार छ एउटा चाहिँ डेक्सामेथासोन जुन डेक्स्ट्रोना नामले चिनिन्छ अर्को प्लाज्मा थेरापी अर्को एउटा इन्जेक्सन रेमडेसिभिर यो 3 कोभिड पोजिटिभ प्रमाणित भएपछि चलाइन्छ हुन त डेक्सामेथासोन कहिलेकाहीँ सुविधा के अरे छैन भने टेस्ट नगर्दाखेरि पनि चलाउन सकिन्छ तर यो तिनटै कुरा जब तपाईँसँग पिसिआर रिपोर्ट छ अनि मात्रै तपाईँले पाउनुहुन्छ भन्दाखेरि अनि तपाईँ गाह्रो अवस्थामा हस्पिटल पुग्नुभयो र त्यसपछि तपाईँसँग पोजिटिभ रिपोर्ट छैन भने अनि गाह्रो हुन्छ यो किन भनिरहेछु भने 2 पहिला मेरो आफ्नै एकजना रिलेटिभलाई सेम समस्या भयो अक्सिजन घटेर 50 पुग्यो र पिसिआर रिपोर्ट थिएन तर लक्षण सबै कोभिडको थियो उहाँलाई रेमडेसिभिर चलाउन 2 चाहिँ कुर्नु पर्यो 3 रिपोर्ट आउँदाखेरि चलाइयो त्यसैले यदि तपाईँलाई लक्षणको आधारमा रोग निको भइरा छैन लम्बिरहेछ र दीर्घ रोगी या 60 भन्दा बढी उमेरका हुनुहुन्छ भने पिसिआर गरेर कन्फर्म भएर बस्नु कि यो पिसिआर पोजिटिभको केस हो भनेर अनि यो कोभिड पोजिटिभ हो भनेर कन्फर्म हुन जरुरी छ त्यसैले पिसिआर चाहियो अब अर्को इम्पोर्टेन्ट कुरा मानौ मलाई साधारण रुगा खोकी लाग्यो अलिअलि जिउ दुख्यो र मलाई ज्वरो थियो ज्वरो ठिक भयो अब मैले पिसिआर टेस्ट गर्ने कि नगर्ने भन्ने प्रश्न आउँछ अब नियमले भन्छ प्रत्येक बिरामीले पिसिआर लक्षण देखा पर्ने बित्तिकै पिसिआर गर्न जरुरी छ किन जरुरी छ भने तपाईँलाई थाहा हुन्छ कि तपाईँलाई कोभिड छ भने तपाईँ स्ट्रिक्ट प्रिकसन लिनुहुन्छ अरूलाई सार्नबाट जोगाउन सकिन्छ अरूलाई सर्नबाट जोगाउन सकिन्छ प्रिकसनहरू लिन सकिन्छ र यदि मानौ कि तपाईँले टेस्ट गर्नु भएन अनि टेस्ट गर्नु भएन भने 4-5 दिनपछि तपाईँ एकदम फिट एन्ड फाइन भएपछि तपाईँ घरबाट बाहिर निस्कनुहुन्छ तपाईँबाट अरूलाई सर्न सक्छ र पछि तपाईँलाई लाग्न सक्छ कि होइन मलाई त पोजिटिभ मलाई त कोभिड नै थिएन साधारण रुगाखोकी थियो किनभने यो लक्षणहरू कन्फ्युजिङ देखिरहेछ अहिले रुगाखोकी र कोभिडलाई छुट्याउनको लागि त्यसैले सुविधा छ भने र घरमा पनि बोलाएर जाँच गराउन सकिन्छ पिसिआर रिपोर्ट आजको दिनमा कोभिड पोजिटिभ देखिए लक्षण मिल्दो जुल्दो हुने बित्तिकै जाँच गर्न जरुरी छ यदि तपाईँ जाँच गराउनु भएको छैन कुनै कारणले एउटा कुरा चाहिँ म्यान्डेटोरी के हुन्छ भने 14 स्ट्रिक्ट आइसोलेसनमा बस्नुपर्छ किनभने तपाईँ पिसिआर गरेकै छैन भने तपाईँलाई थाहा छैन र तपाईँ परिवारको वृद्धहरूबाट टाढा हुनुपर्छ किनभने मैले आफ्नो व्यक्तिगत फोन सम्पर्कबाट जति मानिसहरू अहिले कुरा गरिरहेछु के देखिरहेछु भने वृद्धहरू ठुलो सङ्ख्यामा हताहत भएको देखिएछ अहिले युवाहरूमा नेपालमा भन्दाखेरि यता आएर एकदमै जटिलता चाहिँ एकदमै कम छ रेयर केसहरूमा तर जो जटिल बिरामीहरू पहिलादेखि दीर्घ रोगी 50-60 वर्ष पुगेका तपाईँलाई थाहा छैन यो कोभिड भएर
बिग्रेको हो तर त्यो कोभिडकै लक्षणहरू इन्डाइरेक्टली हेर्दाखेरि सबै कोभिडसँग रिलेटेड कुराहरू देखिरहेछ त्यसैले अरूलाई प्रोटेक्सन गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ यदि हामी यङ छौँ हामीलाई लाग्छ कि हामीलाई केही प्रब्लम छैन र टेस्ट गर्न केही असजिलो छ भने तपाईँ स्ट्रिक्ट 14 दिनको आइसोलेसनमा बस्नुहोस् अनि तपाईँ टेस्ट अहिलेको लागि नगर्दाखेरि पनि हुन्छ अब अहिले मलाई काठमाडौँमा मैले फेब्रुअरीमा एउटा लाइभ गरेका थिएँ रुगाखोकी लाग्यो भने अहिलेको अवस्थामा के गर्ने अब यो लगभग 8 महिनापछि म सिमिलर भन्दैछु र अहिले के छ भने एनी फिभर इज कोभिड जसलाई ज्वरो आयो आजको दिनमा कोभिड नै सस्पेक्ट गर्नु पर्यो जसलाई रुगाखोकी लाग्यो आजको दिनमा पहिलो सस्पिसन कोभिड नै हुन्छ मेरै घरमा काम गर्ने बहिनीलाई चिसोले थाहा छ ऊ एक दिन बाहिर चिसोमा एक्सपोज भयो नुहायो मलाई कन्फर्म थाहा छ उसलाई चिसोले गर्दा रुगा लागेको छ ऊ बाहिर गएकै छैन अनि घरमा अरू कसैलाई छैन तापनि मैले उसलाई मास्क लगाएर 2-3 दिन मैले उसलाई सेपरेट राखेँ म ढुक्क भएँ कि यो अरू केही सिम्टम थिएन अनि मात्रै उसलाई अरू व्यक्तिहरूसँग मिल के अरे घुलमिल हुन दिएँ भन्नाले अहिले के देखिरहेको छु भने टाउको दुख्नु धेरै बिरामीहरू म कहाँ आइरहन्छन् कि बिपी बढ्यो टाउको दुख्यो बिपी बढ्यो भनेर तर कोभिडको प्रारम्भिक लक्षण म देखिरहेको छु हेडेक अनएक्सप्लेन्ड हेडेक हेडेक मात्रै भएका केसहरू पनि कोभिड निस्किरहेछ यदि तपाईँलाई जिउ मात्रै दुखेछ टाउको दुखेछ जिउ गलेको छ भने यो कोभिडको लक्षण हुनसक्छ ज्वरो नआए पनि त्यसपछि रुगाखोकी पहिला हामीले कतिचोटि बोलेका छौँ कि नाकबाट पानी आउनु आछ्यु हुनु यो भनेको कोभिडको लक्षण होइन यो एलर्जीको लक्षण हो कमन कोल्डको लक्षण हो तर अहिले त मैले जतिजनालाई सोधिरहेको छु अधिकांशलाई नाकबाट पानी आउने कोभिडमा पनि नाकबाट पानी आउने भइरहेछ त्यसैले छुट्याउन गाह्रो छ कि यो कोभिड हो कि होइन यदि जिउ दुख्ने हेडेक हुने र त्यसपछि अलिकति पनि 99 ज्वरो यदि आयो भने अहिलेको अवस्थामा यो कोभिड नै मानेर यदि हामी सतर्कता लियौँ भने मानव एकछिनको लागि कोभिड छैन भने पनि तर 14 दिनको आइसोलेसन चाहिँ मोर देन 10 डेज तपाईँ बस्नै पर्छ किनभने टेस्ट नगरेसम्म हामीलाई थाहा हुँदैन अब यदि मानौ कि उपचार के गर्ने भनेर अहिलेसम्म जति हामीलाई थाहा छ माइल्ड केसलाई कुनै पनि उपचार चाहिँदैन ज्वरो हाई ग्रेड छ भने पारासिटामोल लिन सकिन्छ जिउ धेरै दुखेको छ भने पारासिटामोल तपाईँ दिनमा 3-4 पटकसम्म 500 mg ट्याब्लेट खान सक्नुहुन्छ सकेसम्म फ्ल्याक्सन जुन हुन्छ यो पेन किलरहरू नखाँदा राम्रो यदि आराम भइरहेको छैन भने त्यो औषधि प्रयोग गर्न सकिन्छ र त्यो बाहेक अरू कुनै औषधिको आवश्यकता देखिँदैन आजको दिनमा माइल्ड एसिम्प्टोमेटिक कोभिड आफै रिकभर हुन्छ यसको लागि जुन हामीले जानेछौँ घरेलु उपचार हामी जुन रुगाखोकी लागेको बेलामा हामी गर्थ्यौँ जस्तै मलाई नै चिसो अलिक फिल भयो भने म च्यवनप्रास खान्छु म काढा पिउँछु अनि म अन्डा एग व्हाइट खान्छु अलिकति अब तातो कुराहरू अनि स्टिम लिने गार्गल गर्ने यो घरेलु उपचारहरू जुन अदुवा चियामा अदुवा राखेर खाने यो घरेलु उपचार सबैजनालाई थाहा छ यो चाहिँ गर्न सकिन्छ अब धेरैले सोध्नुभएको छ के खाने के नखाने मलाई लाग्छ यसको बारेमा आवश्यकताभन्दा बढी जानकारी छ सबैलाई सामान्य खाना जुन हाम्रो नर्मल डाइट हो त्यो नर्मल डाइट ढुक्कसँग खाए पुग्छ यसको लागि केही गरेर कोभिड जाने होइन र केही खाएर यो बिग्रिने होइन त्यसैले के बुझौँ भने रुगाखोकी लाग्दाखेरि हामी जे खान्थ्यौँ जे गर्थ्यौँ हाम्रो डाइटहरू पुरै नर्मल हुनुपर्छ अर्को महत्त्वपूर्ण प्रश्न के आइरहेछ भने ब्लड प्रेसरको औषधि सुगर कोलेस्ट्रोलको औषधि या मुटुको औषधिहरू खाइरहनु भएको छ अनि कोभिडको लक्षण देखियो पिसिआर पोजिटिभ छ या गर्नुभएको छैन के गर्ने बिपी चाहिँ नाप्नुपर्छ प्रायः के हुन्छ भने शरीरमा हाम्रो सङ्क्रमण भयो भने हाम्रो अधिकांश व्यक्तिको ब्लड प्रेसर घट्छ इन्फेक्सनले गर्दा सेप्सिस अलिकति नराम्रो इन्फेक्सन भयो भने ब्लड प्रेसर घट्छ बिपीको औषधिहरू घटाउने र बन्द गर्ने गर्नुपर्छ सुगर बढ्न सक्छ सुगरको औषधिहरू एडजस्ट गर्नुपर्ने हुन्छ कोलेस्ट्रोलमा खास फरक आउँदैन कोलेस्ट्रोलको औषधि कन्टिन्यू गर्दा हुन्छ तर अहिले हामीले के देखिरहेछौँ भने कोभिडको कारणले डरले अलिकति रुगाखोकी लाग्यो मलाई कोभिड होला भनेर डरले मान्छेको ब्लड प्रेसर बढिरहेछ अब यो डरले ब्लड प्रेसर यदि बढ्यो भने यसले कुनै डेन्जर गर्दैन त्यसैले तपाईँ यसको लागि आत्तिएर फेरि बिपीको औषधिहरू धेरै बढाउन जरुरी हुँदैन पहिला तपाईँको यदि ब्लड प्रेसर कन्ट्रोल थियो अहिले चाहिँ सङ्क्रमण भयो स्ट्रेसमा आउनुभयो बिपी अलिक बढेछ भने केही फरक पर्दैन तपाईँ पुरानै मेडिसिन चाहिँ खाइराख्नुहोस् मेडिसिन चाहिँ स्टप गर्न जरुरी छैन औषधि चाहिँ त्यही कन्टिन्यू गर्नुहुन्छ तर 5-6 दिन भइसक्यो ज्वरोले ब्लड प्रेसरलाई घटाउँछ हामीलाई जब ज्वरो आउँछ पसिना आउँछ तपाईँ बिपी नाप्नुहुन्छ तपाईँको घटेको हुन्छ त्यसैले ज्वरो आएको बेलामा बिपीको औषधि तपाईँ त्यो बेला नखानुहोस्
त्यो बेला चाहिँ तपाई वेट गर्नुस् केही घण्टा हेर्नुस् बीपी नाप्नुस् बीपी लो छ भने तपाई होल्ड गर्नुस् नखानुस् 12 घण्टा 24 घण्टा 2 दिन 3 दिन 5 दिन सम्म तपाई मेडिसिनलाई डिले गर्न सक्नुहुन्छ र फेरि बीपी बढ्दै गयो भने फेरि तपाई रिकभरी हुँदाखेरि खान सक्नुहुन्छ त्यसैले अधिकांश मुटुको प्रेसरको औषधिहरु टुटाउन चाहिँ जरुरी हुँदैन यसलाई कन्टीन्यू गर्ने र अलिकति तलमाथि हुनेबित्तिकै आत्तिएर किनभने आत्तिएर बढी मान्छेलाई समस्या हामी देखिरा छौ त्यो आत्तिनु चाहिँ पनि जरुरी छैन किनभने अधिकांश हामी जटिल केसहरु पनि रिकभर भएको यदि प्रिकर्सन हामी लिएछौ भने रिकभर भइराखेको देखिएछ त्यसपछि धेरैले के कम्प्लेन गर्नुभएको छ भने मलाई त निको भइसक्यो तर नाक के रे स्मेल नआउने स्वादको कुराहरू यो चाहिँ ठीक भइरा छैन मुटु ढुकढुक हुने निद्रा नराम्रो लाग्ने जीव गलिराख्ने कमजोरी हुने ब्लड प्रेसर अलिकति लो जस्तो हुने रिङ्गटा लाग्ने अधिकांश किसिमका लक्षणहरू जुन हामी सुनिरहेछौँ यो स्ट्रेसले पनि हुनसक्छ र कोभिडको कारणले पनि जुन हामीले सुनिरहेछौँ त्यो कोभिडको कन्सिक्वेन्स पनि हुनसक्छ यो कुराहरू टाइम लाग्छ अलिकति किनभने एक दुई हप्ता चार हप्ता लाग्न सक्छ कम्प्लिट रिकभरीको लागि यदि कसैलाई यस्तो समस्या छ भने यदि तपाईँको हौसला राम्रो छ तपाईँ बुझ्नु भएको छ कुरो डराउनु भएको छैन भने यो कुराहरू चाँडै रिकभरी हुन्छ तर हामी के देखिरहेछौँ भने अब पिसिआर नेगेटिभ आइसक्यो तापनि मान्छे आत्तिएको छ डराएको छ यस्तो अवस्था हो निचोडमा भन्दाखेरि लास्टमा म के अनुरोध गर्न चाहन्छु भने अहिले लक्षण कुनै पनि शङ्कास्पद लक्षण आयो भने ज्वरो आउने या ज्वरो नभए पनि जिउ दुख्ने टाउको दुख्ने रुगा लाग्ने भयो भने यो कोभिड नै मान्नुहोस् अहिलेको लागि र मिल्छ भने टेस्ट गर्नुहोस् टेस्ट यदि गर्नुभएको छैन भने 14 दिन स्ट्रिक्ट आइसोलेसनमा बसौँ र आफूबाट परिवारको अरू मान्छेलाई नलागोस् भनेर त्यसको लागि म्याक्सिमम् प्रोटेक्सन चाहिँ गर्नै पर्छ किनभने अहिले हताहत भनेको एल्डरली एज ग्रुपका मानिसहरू हताहत भइराखेका छन् र यो वाच गर्नुहोस् कि सेकेन्ड विक दोस्रो हप्ता अत्यन्तै महत्त्वपूर्ण हो तपाईँ रिकभर दुई तिन दिनमा गरिहाल्नुभयो एकदम राम्रो त्यसपछि यदि रिकभरी भइरहेको छैन भने नजिकको अस्पतालमा जहाँ कोभिडका बिरामीहरूको उपचार भइरहेछ त्यहाँ सम्पर्क गर्नुहोस् टेस्ट गराउनुहोस् र एकचोटि अनि त्यसपछि तपाईँ ढुक्क हुन सक्नुहुन्छ अक्सिजन नाप्न चाहिँ यदि कसैलाई जटिलतातिर गइरहेछ भने अक्सिजन चाहिँ रेगुलर नाप्न चाहिँ जरुरी हुन्छ धन्यवाद।